समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। नेपालका राजनीतिज्ञहरूलाई दुधैले धुने हो भने पनि सुध्रिने लक्षण देखिएन। 25-30 वर्ष यताको राजनीतिमा एक समय नेताहरूले पञ्चायतका कारण देश बिगार्यो भने जनता सडकमा उत्रिएर पञ्चायत ढालिदिए। त्यसपछि संसदीय व्यवस्था खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भनेर नेताहरूले उचाले। जनतालाई सशस्त्र युद्ध नै भयो। 17,000ले ज्यानै गुमाए। त्यही बेला एक थरीले भने देश बिगारेको त राज संस्थाले हो, अनि जनताले त्यो संस्था पनि फालिदिए। फेरि अर्को थरी नेताहरूले भने देश त केन्द्रीकृत शासन व्यवस्थाले बिग्रेको हो, जनताले संघीयताको पक्षमा विद्रोह गरिदिए। फेरि अर्को थरीलाई धर्ममा खोट देखे, धर्मनिरपेक्षता पनि लागू गरियो। यसरी देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बन्यो। 30 वर्षदेखिको हैरानी अब त सकियो होला भनेको सहरमा फेरि जिन्दाबाद र मुर्दाबादको नारा लाग्न थालेको छ दर्शकवृन्द। मुलुकमा फेरि राजनीतिक सरगर्मी बढेको छ। माघ महिना लागेदेखि लगातार जसो नेकपाका 2 गुटको आमसभा प्रतिस्पर्धात्मक ढङ्गले आयोजना भइरहेका छन्। नेपाल बन्द, आमसभा, विरोध र्याली, मसाल जुलुस यस्ता कार्यक्रम निरन्तर भइरहेका छन्। आमसभाको यो मौसममा बुधबार नेकपाको प्रचण्ड नेपाल समूहको आमसभामा चाहिँ कस्तो देखियो त? हेरौँ यो रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 गुटले विशेष गरी यो माघ महिनालाई आन्दोलनको महिना बनाइदिए। काठमाडौँमा भइरहेको सभा सम्मेलनमा नेकपाका 2 समूहको क्रियाशीलता देख्ने कतिपयलाई देशमा प्रधानमन्त्री केपी शर्मा ओलीको र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मात्रै 2वटा राजनीतिक दल रहेछन् कि जस्तो लागेको हुन सक्छ। किनभने यो बेला नेपाली काङ्ग्रेस, जनता समाजवादी लगायत राजनीतिक दलहरूको खास क्रियाशीलता देखिएको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 समूह अहिले सक्रिय भइरहेका बेला उठेको प्रश्न यो हो कि के वैशाखमा निर्वाचन हुँदा वा नहुँदा नेकपा अहिले झैँ शक्तिशाली भइरहन सक्छ? वैशाखमा निर्वाचन भएमा नेकपाका 2 समूहको मत बाँडिने र दुवै समूहका उम्मेद्वारहरू पराजित हुने सम्भावना बढी हुन्छ। निर्वाचन भएन वा संसद विघटनलाई सर्वोच्चले सदर गरेन भने संसद पुनर्स्थापना हुन सक्छ। त्यो बेला केपी ओली समूहका सांसदहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका लागि प्रधानमन्त्रीका रूपमा अघि सार्नेछन्। त्यसमा मनले नमाने पनि जनता समाजवादी पार्टीका नेताहरू पनि साथ दिन आइपुग्नेछन्। संसद पुनर्स्थापना भएको खण्डमा सत्ताको बागडोर आफ्नो परिपाटीबाट टाढा नजाओस् भन्ने ठानेरै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवालाई प्रधानमन्त्री स्वीकार गर्न गाह्रो नहुने अभिव्यक्ति दिइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावमा 2/3 मत ल्याउने दाबी गरिरहेका छन्। चुनाव हुने नहुने निश्चित छैन, तर प्रधानमन्त्री ओली यही दाबी गरिरहेका छन्। चुनाव भयो भने कुनै पनि दलले स्पष्ट बहुमत ल्याउँदैनन्। मुलुक फेरि 9 महिनामा सरकार गठन हुने दुर्भाग्यतर्फ अघि बढ्ने प्रबल सम्भावना छ। संसद पुनर्स्थापना भयो भने पनि सरकार ढल्ने निश्चित छ। यस्तो अवस्थामा ओली समूह र काङ्ग्रेसको समीकरणबाट नयाँ सरकार गठन हुन सक्छ। देउवाले प्रचण्ड समूहलाई साथ दिए भने अर्को समीकरण बन्न सक्छ। वैशाखमा चुनाव भएन र प्रचण्ड समूहको आन्दोलनमा जनताको समर्थन भएन वा बोकेर ल्याएका मानिसहरूले मात्रै भिड लागिरह्यो भने प्रधानमन्त्री ओलीले बल मिच्याइ गरेर केही महिना सरकार चलाउन सक्छन्। अनौठो त के छ भने महिनामा 4 पटक आमसभाको आयोजना गरेर मान्छे ओसार्दा पनि जनता काठमाडौँ आइदिएकै छन्। आमसभा सफल पारिदिएकै छन्। थाहा छैन यी मानिसहरू फरक हुन् वा प्रत्येक आमसभामा आउनेहरू साझा हुन्। केपी शर्मा ओलीले जुन असंवैधानिक कदम चालेर संसद विघटन गरेको छ, त्यो संसद पुनर्स्थापनाको लागि, संविधानको रक्षाको लागि हामी यहाँ आएका छौँ। जनता चाहे जे हुन सक्छ देशमा, त्यसको लागि हामी जनताले देखाइदिन्छु कि केपी ओलीको प्रतिगमन कस्तो छ जनताले देखाउँछ। अब उसलाई यो संविधान धेरै 10 वर्ष कुरेर हामीहरू यो संविधान बनाएको थियो, त्यो संविधानलाई पनि मिचेर गयो। त्यसैको विरोधमा हामीहरू त आउनै पर्छ सर। कसरी त अब साथीसँग आउनु पर्यो, पार्टीसँग आउनु पर्यो, हिँड्नु पर्छ भनेपछि के भइरहेछ काठमाडौँमा? केका लागि आउनु भएको हो?
खोइ के को लागि त पार्टीबाट आएको के को लागि अब पार्टीबाट आएपछि त पार्टीकै खुसीको लागि आएको नि रमाइलोकै लागि आउनु भएको त रमाइलो पनि हो भोट पनि हाल्ने अवस्था सबै होइन उनलाई एकलौटी सरकार दिएर जनताले सुख सुविधा पाउला धेरै तानाशाही भयो भनेर दिएको त्यसलाई अहिले 3 वर्ष नपुग्दै नष्ट गरे भावनाले साह्रै चित्त दुखाइ भएर आएको हामी। एकातिर प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो लोकप्रियता विगतको जस्तो उच्च रहेको आत्मविश्वासमा छन्। अर्कोतिर उनकै पार्टीका सहयोद्धाहरूले उनी विरुद्धको आन्दोलन चर्काउँदै गएका छन्। बुधबारको आमसभामा अधिकांश वक्ताहरू प्रधानमन्त्री ओली विरुद्ध नै जाइ लागे। यो चुनाव वास्तवमा केपी ओलीले चुनाव गर्न गरेको पनि होइन, चुनाव नगर्नलाई घोषणा गरेको चुनाव र संविधान र लोकतन्त्र विधि चुनावको हामी धज्जी उडाउँछौँ। नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यो जनता 21औं शताब्दीको नेपाली जनता हो जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो। त्यो जनता हो यो। यी नेताहरू तिनै नेता हुन्, केपी ओली होइन। नेकपाको ठूलो समूह प्रचण्ड नेपाल समूहमा छ। ओली समूहमा रहेका वरिष्ठ भनिएका अधिकांश नेताहरू विवादित छन्। जनतामा ओली समूह लोकप्रिय हुन सकेन वा जनताले पत्याएन भने त्यो समूह न पार्टीमा न जनता बीच कतै पनि नरहने खतरा पनि छ। सडकमा पुगेको समूहलाई त अहिले केही समस्या छैन, किनभने यो समूह सडकमै पुगेको छ। सरकारमा रहेको समूह चाहिँ एकैपटक सडकमा बजारिनु पर्यो भने त्यो बढी पीडादायक हुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जति नै व्यङ्ग्यात्मक भाषण गरे पनि चुनौतीको बीच उनै छन्। जहिले पनि सत्तापक्ष रक्षात्मक र प्रतिपक्ष आक्रामक हुने गर्दछ। यो सामान्य सिद्धान्त विपरीत प्रधानमन्त्री केपी शर्मा ओली आफै आक्रामक बनेका छन्। यति बेला प्रधानमन्त्री ओलीको यो शैलीले उनी वा उनको समूहको राजनीतिक भविष्य कस्तो हुन्छ भन्ने चाहिँ अनिश्चित छ। थप प्रसङ्ग जोड्नेछौँ हामी यो ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक ढङ्गबाट प्रतिनिधि सभा विघटनको सिफारिस गरे। प्रतिनिधि सभा विघटन पनि भयो। त्यसपछि नेकपा 2 टुक्रा बन्यो। यी 2 टुक्रा बीच राजनीतिक सङ्घर्ष चलिरहेको छ। अहिले यो सङ्घर्षलाई नेताहरूले आफ्नो सुविधा अनुसार कुनै नाम दिन सक्लान्, तर धेरैका लागि चाहिँ यो राजनीतिक रमिता बनेको छ। किनभने प्रधानमन्त्री ओली मात्रै होइन, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको समूहबाट पनि केही राजनैतिक लालच देखिएकै छ। हेरौँ यो रिपोर्टमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक भन्दै आएका छन् कि केपी शर्मा ओली विरुद्धको खटपट विरोध र सङ्घर्ष पद तथा सत्ताका लागि होइन। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको विवाद उत्कर्षमा पुगेको बेला पहिले नै एक पटक अध्यक्ष प्रचण्डले भनेका थिए, ओलीसँग हामीले लाभ र फाइदा खोजेका होइनौँ, विधि र पद्धतिको लडाई हो। वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजानेदेखि अध्यक्ष दाहालका भतिजालाई राजदूत बनाउने आदि काम ओली मार्फत नै भएपछि अध्यक्ष दाहालको विधि र पद्धतिको लडाई सकिएको थियो। हिजो आज चाहिँ अध्यक्ष प्रचण्डले अक्सर भन्ने गर्छन्, प्रधानमन्त्री पदका लागि हाम्रो लडाई हुँदै होइन, मैले त 5 वर्ष केपीजीलाई प्रधानमन्त्री छाडिदिएको थिएँ। अहिले मलाई प्रधानमन्त्री चाहियो भने छैन, मैले त प्रधानमन्त्री छोडेको कुरा हो। केपीलाई 5 वर्ष खानुहोस् भने हो नि त, त्यति गरेर सुख नपाएर पो यो आन्दोलनमा आउनु पर्ने बाध्यता बनाउनु भयो केपीले। अध्यक्ष दाहालले प्रधानमन्त्री पदका लागि आफू आसक्त नभएको र पहिले नै 5 वर्ष ओलीका लागि सत्ता छोडेको बताइरहे पनि घटना र सन्दर्भले यस्तो देखाउँदैन। प्रचण्ड समूहले पुस 5 मा सभामुखको सचिवालयमा दर्ता गरेको अविश्वासको प्रस्तावको यो अंश पढौँ त। यसमा लेखिएको छ, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गरी नेपालको संविधान धारा 100 को उपधारा 5 बमोजिम प्रधानमन्त्री पदका लागि माननीय पुष्पकमल दाहाल प्रचण्डलाई प्रस्तावित गरेका छौँ। त्यो ओलीमाथि अविश्वास प्रस्ताव ल्याउने प्रयत्न गरेका थिए, त्यो गर्ने अधिकार छ, उनको कार्यशैलीको विरोध गर्ने अधिकार छ। त्यसै गरेर संसदमा गएर अविश्वास प्रस्ताव ल्याउने अधिकार छ। अहिलेको विधान अनुसार नै एउटा संविधान विधान अनुसार नै अविश्वास प्रस्ताव ल्याउँदा एउटालाई प्रधानमन्त्रीले पेश गर्नुपर्छ, त्यो नियम छ। प्रचण्ड माधव नेपाल समूहले ओलीको कुर्सी धरापमा पारेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने खेल सुरु गरेपछि ओली आवेशमा आएर अवैधानिक तवरबाट संसद भङ्गको सिफारिस गरेका थिए। संसद भङ्ग हुनुको मुख्य कारण प्रधानमन्त्रीको कुर्सीबाट ओलीलाई निकालेर प्रचण्डलाई राख्ने प्रयास नै थियो। तर अहिले प्रचण्ड भनिरहेका छन्, मैले केपीजीलाई 5 वर्षकै लागि प्रधानमन्त्री छाडिदिएकै थिएँ। अहिले मलाई प्रधानमन्त्री चाहियो भने छैन, मैले त प्रधानमन्त्री छोडेको कुरा हो।
केपीलाई 5 वर्ष खानुहोस् भने हो नि त। त्यति गरेर नि सुख नपाएर पो यो आन्दोलनमा आउनु पर्ने बाध्यता बनाउनु भयो केपीले। प्रधानमन्त्री नागरिक आन्दोलनको साथीहरूले जसलाई भन्नुहुन्छ त्यसलाई म समर्थन गर्न तयार छु। यो कुरा सत्य हो कि 76 साल मङ्सिर महिनामा पार्टीको सचिवालय बैठकले प्रचण्डलाई पार्टीको कार्यकारी अध्यक्ष बनाउने निर्णय गरेपछि प्रचण्डले त्यही कार्यकारी अध्यक्षसँग आफ्नो 2.5 वर्षको प्रधानमन्त्री कार्यकाल साटेका थिए। अर्थात् ओली 5 वर्ष प्रधानमन्त्री बन्ने, पार्टीको अध्यक्ष प्रचण्ड रहने भन्ने त्यो बेलाको सहमति थियो। यो घटनाबाट प्रश्न हुन्छ कि अध्यक्ष प्रचण्डले केपी ओलीलाई नै 5 वर्ष प्रधानमन्त्री हुन पाउने सहमति गरेका थिए। तर स्मरणीय के छ भने प्रचण्डले यस्तो सहमति त्यो बेला गरेका थिए जति बेला ओलीको प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छोडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली अब केही दिनका मात्रै पाहुना हुन् भन्ने धेरैलाई पनि लागिरहेको बेला प्रचण्डले 5 वर्ष ओलीले नै प्रधानमन्त्री हुन् भनेर आफूले कार्यकारी अध्यक्ष लिएका थिए। तर यो घटनाको 3 महिनापछि अर्थात् 76 फागुनमा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण भयो। वैशाखसम्म त उनी तङ्ग्रिए पनि। वैशाखमै ओलीले 2 अध्यादेश जारी गराएपछि प्रचण्ड समूहले प्रधानमन्त्रीबाट मात्रै होइन पार्टी अध्यक्षबाट पनि हटाउन बल प्रयोग गर्न थाल्यो। ठुलै रडाको भयो। मङ्सिरमा प्रधानमन्त्री छाडेर कार्यकारी अध्यक्ष रोजेका प्रचण्ड 4 महिनापछि ओलीमाथि धावा बोल्न थाले। उनी मात्रै होइन, माधव कुमार नेपाल, झलनाथ खनालहरूले समेत अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीलाई राजीनामा गराउन दबाब दिन थाले। प्रधानमन्त्री ओलीको कुर्सी आज ढल्छ कि भोलि ढल्छ भन्ने स्थिति पैदा भयो। यो सबैको कारक थिए तिनै 2 अध्यादेश। रोचक भन्ने कि दुर्भाग्य भन्ने, ती दुवै अध्यादेशबाट स्वयं नेकपालाई चाहिँ केही पनि घाटा भएन। अध्यादेश मार्फत प्रधानमन्त्री ओली मधेसवादी पार्टीमा विभाजन गराएर एक समूहलाई सरकारमा ल्याउन चाहन्थे। अर्को अध्यादेशले प्रतिपक्षी दलको नेता बिना पनि संवैधानिक पदहरूमा पूर्ति गर्न बाटो खोल्थ्यो। प्रधानमन्त्री ओलीको त्यो कदम निश्चय पनि लोकतान्त्रिक मान्यता र शक्ति सन्तुलनको दृष्टिले त्रुटिपूर्ण थियो। तर नेकपा स्वयंलाई घाटा थिएन। ओलीको यो कदमको विरोधमा प्रतिपक्षी दलले राजीनामा माग्नु पर्नेमा नेकपाकै नेताहरू उनको राजीनामा मागिरहेका थिए। 2 पटक प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्डले खुलेरै तेस्रो पटक पनि प्रधानमन्त्री बन्ने इच्छा छ, प्रयास गरेको हो, तर राजनीतिले फरक मोड लियो भनिदिए भने पनि हामीलाई चाहिँ आश्चर्य लाग्दैन। काङ्ग्रेस सभापति शेरबहादुर देउबा 7 पटक प्रधानमन्त्री हुने सपना देखिरहेका छन्। प्रचण्डले 3 पटकको सपना देख्नु नाजायज होइन। राजनीति गर्नेले नै हो प्रधानमन्त्री बन्ने, देश चलाउने। तर आफ्नो स्वार्थ पुरा नहुँदा देश बर्बाद हुन लाग्यो भन्दै कसैले पनि डङ्का चाहिँ नपिटुन्। थप विषय र प्रसङ्ग जोड्नेछौँ यो ब्रेकपछि। झुकिएरै किन नहोस्, सामाजिक सञ्जालमा केही त्रुटिपूर्ण लेखियो भने राज्यले मुद्दा नै लगाइदिन सक्छ। धेरैको हातमा हतकडी लागेको पनि छ। बोलेकै कारण, केही लेखेकै कारण र 2-4 हजार राखेर तास खेल्दा पनि प्रहरीले पक्राउ गरेका कैयन उदाहरण छन्। राज्यको ऐन कानुन विपरीतका कार्य गर्नेलाई पक्राउ गरी सजाय दिनै पर्छ, यसमा कुनै विमति छैन। तर विमति यस कुरामा मात्रै छ कि दर्शकवृन्द, ऐन कानुनको सामान्य उल्लङ्घन गर्दा नागरिकले जेल जानुपर्ने अनि प्रधानमन्त्रीले संविधान नै मिच्दा पनि केही नहुने, यो चाहिँ किन? घटना नम्बर 1, गएको वैशाखमा विद्युतीय कारोबार गरेको भन्दै पूर्व सचिव भीम उपाध्यायलाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरी मुद्दा चलायो। उपाध्यायको कसुर थियो सामाजिक सञ्जालबाट प्रधानमन्त्री विरुद्ध भद्दा आलोचना गरेको। घटना नम्बर 2, चैत 11 मा इसाईका देवता यसुले कोरोना भाइरस मारिदिन्छन् भन्दै अफवाह फैलाउने केशव आचार्य नामका एक पास्टर पक्राउ परे। कास्कीबाट पक्राउ परेका पास्टर आचार्यलाई प्रहरीले मुद्दा नै चलायो। घटना नम्बर 3, गएको साउनमा कोइलालीमा प्रहरीले 8 जुवाडेलाई पक्राउ गर्यो। जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका भनिएका 8 जनाबाट जम्मा 81,000 बरामद भएको थियो। तर ती सबैलाई जुवा खेलेको अभियोग लगाएर मुद्दा चलाइयो। सामाजिक सञ्जालमा लेखेको रोगबाट भ्रम छरेको र जुवा खेलेको भन्ने अभियोग लागेका नागरिकलाई राज्यको कानुनले छाडेन। राज्यले बनाएका केही ऐन कानुन उल्लङ्घन गर्दा पक्राउ परेका यी केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। अपराध सानो होस् वा ठुलो होस्, अपराध गरेपछि सजाय हुनुपर्छ। यदि यस्तो हुन सक्यो भने विधिको शासन कायम हुन्छ। कानुन नमान्दा वा उल्लङ्घन गर्दा नागरिकलाई हतकडी लाग्छ, तर शासकले संविधान नै नमान्दा चाहिँ के हुन्छ होला? वास्तवमा केही घटना र प्रसङ्ग हेर्दा शासकहरूले देशको कानुन त के कुरा संविधान नै मिचे भने पनि उनीहरूलाई फरक पर्दो रहेनछ जस्तो देखिन्छ।
अहिलेको सन्दर्भमा विचार गर्दाखेरि निश्चित रूपमा ओली पक्ष नै गलत छ। त्यसको विरोध गर्ने जो प्रचण्ड माधव पक्षको जुन नीति छ त्यो सही छ। किनभने ओली पक्षको गल्ती सबभन्दा ठुलो कहाँ छ भने एउटा जुन संस्थामा पनि जुन पार्टीमा पनि एउटा विधान हुन्छ, नियम हुन्छ, के नियमहरू हुन्छन्, उनले त्यो नियमको आधारशिला के भनेको के हो? बहुमत हो। उनले ओली पक्षले सिधै भने मैले बहुमत मान्दिनँ, सचिवालय स्थायी समिति या कुनै कुरो बहुमत मान्दिनँ, गल्ती उनले त्यहाँ गरे। नेपालको संविधानको धारा 77 हेरौँ त एकपटक। यो धाराको उपधारा 1 मा लेखिएको छ, देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ। देहायको भन्नाले त्यहाँ 4 वटा खण्ड छन्, जसअनुसार पहिलोमा प्रधानमन्त्री आफैले राजीनामा दिएमा, दोस्रोमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, तेस्रोमा प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा वा चौथोमा प्रधानमन्त्रीको मृत्यु भएमा भन्ने उल्लेख छ। अहिले देशमा प्रधानमन्त्री केपी शर्मा ओली छन्, अर्थात् प्रधानमन्त्रीको पद रिक्त छैन, किनभने उनको मृत्यु भएको छैन, अविश्वासको प्रस्ताव पारित भएको छैन र उनले राजीनामा पनि दिएका छैनन्। प्रधानमन्त्री 4 वटा अवस्थामा पदमुक्त हुनेछन्। पहिलो प्रधानमन्त्रीको निधन भएमा, दोस्रो अविश्वासको प्रस्ताव पारित भएमा, तेस्रो प्रधानमन्त्रीले राजीनामा दिएमा र चौथो संसदको सदस्य नभएमा। वर्तमान सरकारले आफैले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरिसकेको अवस्थामा केपी ओली अहिले संसदको सदस्य छैनन्। त्यस्तो अवस्थामा राष्ट्रपतिद्वारा अर्को सरकार नबन्दासम्म यो काम चलाउ सरकार हो भन्ने अवस्थामा बाहेक प्रधानमन्त्री पदमा बस्न मिल्दैन। तर खण्ड ग मा लेखिए बमोजिम प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्री हुन नपाउने विधान चाहिन्छ र अहिले प्रधानमन्त्री ओली प्रतिनिधि सभाको सदस्य छैनन्, किनभने उनी आफैले पुस 5 गते प्रतिनिधि सभा भङ्ग गर्न सिफारिस गरेका थिए। पुस 5 गतेदेखि प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य छैनन्, तर पनि नेपालको प्रधानमन्त्री पद रिक्त पनि छैन। यो कसरी? यसैलाई भन्छन् बल मिच्याई। त्यो ओलीले जसरी भए पनि आफ्नो सत्ता कायम गर्ने सबै संविधानहरू, सबै नियम, विधि, कानुन सबै तोड्ने उनले काम गरेका छन्। नागरिकले फेसबुकमा एउटा स्ट्याटस लेख्दा जेल जानुपर्छ, गाँजाको 1 खिल्ली बोक्दा जेल जानुपर्छ, म्यारिज खेल्दा जुवा खेलेको भनेर प्रहरीले पक्राउ गर्छ। तर प्रधानमन्त्री नै संविधान विपरीत पदमा बहाल छन्। नागरिकले मात्रा बाई मात्रा बिराउँदा जेल जानुपर्छ, प्रधानमन्त्रीले संविधान नै पालना नगर्दा पनि किन उनको कुर्सी समेत जाँदैन? यो प्रश्न नै आजको यक्ष प्रश्न बनेको छ। सामान्यतः प्रतिनिधि सभा विघटन भएपछि प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिने र राष्ट्रपतिले काम चलाउ सरकारको रूपमा निर्वाचनसम्मका लागि कार्यभार तोकिदिने प्रावधान छ। तर प्रधानमन्त्री ओलीले राजीनामा दिएका छैनन्। प्रतिनिधि सभा सदस्य नरहे पनि उनी प्रधानमन्त्रीमा बहाल छन्। निर्वाचनको मिति घोषणा गरेपछि सरकार स्वतः काम चलाउमा परिणत हुन्छ, तर पनि उनले आफूलाई काम चलाउ सरकारका प्रधानमन्त्री ठानेका छैनन्। उनले सांसद समेत नभएकाहरूलाई आफ्नै गोजीको झैँ गरी मन्त्री पद बाँडेका छन्, विभिन्न नियुक्तिहरू गरेका छन्। प्रधानमन्त्रीको यो सबै कर्मले संविधान ऐन कानुनको धज्जी उडाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद विघटनको सिफारिस गर्ने अधिकार पनि थिएन, तर उनले गरे, राष्ट्रपतिले सदर गरिदिन्। प्रधानमन्त्रीको हट र बल मिच्याइका कारण देश अस्थिर राजनीतिमा धकेलिएको छ। राजनीति अस्थिर बनाउने वा भनौँ अस्थिरता निम्त्याउने कर्म भनौँ वा कुकर्म, त्यो नेकपाकै प्रचण्ड माधव समूहले पनि गरेको थियो, तर उनीहरूको कर्म केही बढी वैधानिक र लोकतान्त्रिक पद्धति बमोजिमको थियो। प्रधानमन्त्री ओलीको शैली चाहिँ मनमौजी प्रकृतिको देखिन्छ। यति हुँदाहुँदै पनि हामी भन्छौँ प्रधानमन्त्री केपी ओलीले कति बल मिच्याइ गरे, प्रचण्डले कति लालच देखाए। यो विषय मुख्य होइन, मुख्य विषय त विधि र पद्धतिको हो। आफ्नो स्वार्थ पुरा हुन्जेल सबै विधि सम्मत हुने, स्वार्थ पुरा नहुँदा विधि मिचिएको भन्ने तर्क नेपालको राजनीतिमा हुने गर्दछ। नियत सफा नहुँदासम्म नेताहरूलाई नियमले बाँध्न सकिएन। आज ओली वा प्रचण्डको विरोध गर्नुको अर्थ छैन, किनभने यो प्रवृत्तिगत समस्या बनेको सदस्यभेद। आजलाई समय चक्र सकियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क